वेस्ट बङ्गाल तृणमूल टिचर्स एसोसिएसनको दार्जिलिङ महकुमा समितिको अध्यक्षको हैसियतमा मेरा प्यारा शिक्षक शिक्षिका साथीहरूलाई यो जनाउन चाहन्छु कि हामीले सर्वप्रथम यो गठन गरेपछि हाम्रो पहिलो काम पिएफका हरिसाप पिएफका स्लिपहरू दिने काम हामीले तयारी गरेका छौँ र यो सर्वप्रथम हामीले राजबाडी शाखाका निम्ति तयारी गरेका हौँ अनि अब यसपछि राजबाडी को त्यो तयार भइसकेको छ र राजबाडीको यो तयार भएको के अरे पिएफ स्लिप हामी बाँडेपछि हामी तक क्रमैले तकबर र लेबुङ शाखाहरूको निम्ति पनि हामी यो काम चाँडोभन्दा चाँडो गर्नेछौँ चाँ। र विशेष त हामीले दार्जिलिङमा पाहाडमा पाहाडको शिक्षक शिक्षिकाको जुन नियुक्ति छ विषय दुई हजार दुईको र यस नियुक्तिमा अत्याधिक गल्तीहरू महसुस गरेका छन् हाम्रा शिक्षक शिक्षिका साथीहरूले र यसैको मध्यनजर राखेर हामीले वेस्ट बङ्गाल प्राइमेरी टिचर एसोसिएसन तृणमूल तृणमूल सब डिभिजन कमिटी तयार गरेका हौँ र हामीले उहाँहरूको पनि विशेष रूपले पश्चिम बङ्गाल सरकारको पक्षमा उहाँहरूको कामहरू पनि हामी चाँडोभन्दा चाँडो सुल्झाउने हामी यहाँहरूलाई आश्वस्त गर्दछौँ र अरू जति पनि हाम्रा रहेका कार्यहरू छन् यो कार्यहरूको निम्ति हाम्रा शिक्षक शिक्षिका साथीहरूले अति नै हामीलाई सहयोग पुऱ्याइरहेका छन् अनि पुऱ्याउँदैछन् र भविष्यमा पनि उहाँहरूले हामीलाई पूर्ण रूपले सहयोग गर्नेछन् भन्ने हामी आशा राखेका छौँ र अनि भरोसा पनि राखेका छौँ यसरीले गर्दाखेरि हामी उहाँहरूको काम पनि चाँडोभन्दा चाँडो निप्टाउने चेष्टा हामी गर्नेछौँ धन्यवाद